हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज हामी एउटा अर्को इम्पोर्टेन्ट टपिक डेरिभेटिभको सुरु गर्न गएका छौँ, इम्प्लिसिट डिफ्रेन्सिएसन। यो के हो त इम्प्लिसिट डिफ्रेन्सिएसन? त हेर स्टुडेन्ट्स, योभन्दा अगाडि जति पनि हामी डेरिभेटिभ गऱ्यौँ त्यसमा के हुन्थ्यो? y इज अ फङ्सन अफ x हुन्थ्यो। यानि y को भ्यालु स्पष्ट तरिकाले x को टर्ममा दिएको हुन्थ्यो, हैन? अहिलेसम्म जति पनि डेरिभेटिभ गऱ्यौँ त्यसमा के हुन्थ्यो? y इज अ फङ्सन अफ x, यानि y को भ्यालु दिएको छ x को टर्ममा। त यस्तो फङ्सनलाई हामी के भन्यौँ? कार्टेसियन फङ्सन भन्यौँ, हैन? कार्टेसियन फङ्सन। र यसको नाम यो पनि हो, एक्सप्लिसिट फङ्सन। एक्सप्लिसिट फङ्सन यानि y को भ्यालु स्पष्ट रूपमा x को टर्ममा दिएको छ भने द्याट इज एक्सप्लिसिट फङ्सन। र यसमा जुन हामी डेरिभेटिभ गऱ्यौँ, यसमा जुन हामी डेरिभेटिभ गरेर dy बाइ dx निकाल्यौँ नि, अनि यस्तो डेरिभेटिभलाई के भनिन्छ? एक्सप्लिसिट डिफ्रेन्सिएसन। ठिक छ, त अहिलेसम्म पढेको हामीले यो हो, y को भ्यालु x को टर्ममा दिएको हुन्थ्यो, हामी सिधै डेरिभेटिभ गर्थ्यौँ। त यस्तो फङ्सनलाई भनिन्छ एक्सप्लिसिट फङ्सन, र यसमा गरिने डेरिभेटिभलाई के भनिन्छ? एक्सप्लिसिट डिफ्रेन्सिएसन। अब हामीलाई कस्तो दिएको हुन्छ? x र y मिक्स भएर आएको हुन्छ। एउटा इक्वेसनमा x र y सँगै आएको हुन्छ, मिक्स भएर आएको हुन्छ। यदि x र y मिक्स भएर आएको छ भने y को भ्यालु स्पष्ट रूपमा दिएको हुँदैन। यहाँ के हुन्छ? y को भ्यालु स्पष्ट रूपमा एकदम x को टर्ममा दिएको हुन्छ, त्यो एक्सप्लिसिट भयो। त जब x र y एउटा इक्वेसनमा सँगै आएको हुन्छ, मिक्स भएर आएको हुन्छ, त्यहाँनिर y को भ्यालु x को टर्ममा दिएको हुँदैन, त त्यस्तो फङ्सनलाई भनिन्छ इम्प्लिसिट फङ्सन। के भनिन्छ? इम्प्लिसिट फङ्सन भन्न खोजेको, जस्तै मानौ कुनै फङ्सन छ z, मानौ है, z इज द फङ्सन अफ टु भेरिएबल्स। यहाँनिर दुईटा भेरिएबल छ। यहाँनिर के थियो? y इज अ फङ्सन अफ सिङ्गल भेरिएबल। यसलाई हामी यसरी पनि भन्छौँ, y इज अ फङ्सन अफ सिङ्गल भेरिएबल x। यहाँनिर के छ? z इज द फङ्सन अफ टु भेरिएबल्स x एन्ड y। त यो दुईटा भेरिएबलको फङ्सन छ भने यसलाई हामी के भन्छौँ? इम्प्लिसिट फङ्सन। के भन्ने? इम्प्लिसिट फङ्सन। ठिक छ। अनि जब यो फङ्सनलाई इक्वेसनमा चेन्ज गर्छौँ नि, त्यसलाई हामी के भन्छौँ? इम्प्लिसिट इक्वेसन। इम्प्लिसिट इक्वेसन। यसमा y को भ्यालु हामीलाई दिएको हुँदैन, x र y एउटै इक्वेसनमा आएको हुन्छ। र यो फङ्सनलाई डेरिभेटिभ गरेर, यानि यो इक्वेसनलाई भनौँ, यो इक्वेसनलाई दुईटै साइड डेरिभेटिभ गरेर जब हामी डेरिभेटिभको भ्यालु निकाल्छौँ नि dy बाइ dx, त यहाँनिरको डेरिभेटिभलाई भनिएको छ इम्प्लिसिट डिफ्रेन्सिएसन। है, इम्प्लिसिट डिफ्रेन्सिएसन। ठिक छ, मतलब x र y एउटै इक्वेसनमा रिलेटेड हुन्छ। यो पनि रिलेसन बिट्विन टु भेरिएबल्स हो। यहाँनिर चाहिँ y को भ्यालु डाइरेक्ट दिएको हुन्थ्यो, यहाँनिर x र y एउटै इक्वेसनमा आउँछ, त्यहाँनिर y को भ्यालु दिएको हुँदैन, त त्यसलाई भनिन्छ इम्प्लिसिट इक्वेसन। र इम्प्लिसिट इक्वेसनलाई जब डेरिभेटिभ गरेर dy बाइ dx निकाल्छौँ, त यहाँनिर गर्ने डेरिभेटिभलाई के भनिन्छ? इम्प्लिसिट डिफ्रेन्सिएसन। अब एउटा इक्जाम्पलबाट क्लियर हुन्छ। हेर, इक्जाम्पल, y स्क्वायर इक्वल टु 4ax। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, y स्क्वायर माइनस 4ax इक्वल टु 0। यो हो इम्प्लिसिट इक्वेसन। यसमा के y को भ्यालु दिएको छ? छैन नि। हो, y को भ्यालु निकाल्न सकिन्छ, यसबाट y को भ्यालु निकाल्न सकिन्छ। y भनेको √4ax, त्यसमा निकाल्न सकिन्छ। तर त्यस्ता धेरै फङ्सनहरू छन् जसमा y को भ्यालु निकाल्नै सक्दैन हामीले। मानौ एउटा सानो इक्जाम्पल, मानौ y इन्टु x छ, y क्युब x छ, प्लस y 5 इक्वल टु 0 छ। अब यसबाट y को भ्यालु निकाल्न सकिन्छ? एकदम गाह्रो छ। यहाँबाट y को भ्यालु निकाल्न गाह्रो छ x को टर्ममा। त यहाँनिर सजिलैसँग निकाल्न सकिन्छ, नो प्रब्लम, निकाल्न सकिन्छ है।
त इम्प्लिसिट इक्वेसन दिएको छ त y को भ्यालु निकाल्न पनि सकिन्छ, y को भ्यालु ननिकाल्न पनि सकिन्छ। तर यसलाई के भन्ने इम्प्लिसिट इक्वेसन। किन? x र y एउटा इक्वेसनमा रिलेटेड छ, मिक्स भएर आएको छ, एउटै इक्वेसनमा मिक्स भएर आएको छ। योभन्दा अगाडिकोमा के हुन्थ्यो, ठ्याक्कै x को फंक्सन दिएको हुन्थ्यो, त्यसलाई हामी के सपोज गर्थ्यौँ, y, सिंगल y हुन्थ्यो। यहाँनिर सिंगल y नहुन सक्छ, यहाँ y स्क्वायर छ, यहाँनिर y क्यूब छ, y पावर 5 छ, y छ, सबै मिक्स भएर आएको छ यहाँनिर। त यस्तो इक्वेसनलाई भनिन्छ इम्प्लिसिट इक्वेसन। र यसबाट जब हामी डेरिभेटिभ गरेर dy/dx निकाल्छौँ नि, त्यसलाई भनिन्छ इम्प्लिसिट डिफरेन्सिएसन। ठीक छ, त यही हो इम्प्लिसिट र एक्सप्लिसिट। y = fx दिएको छ भने एक्सप्लिसिट कुरा सक्यो। तर x र y एउटा इक्वेसनमा आएको छ, जस्तै यो प्याराबोलाको इक्वेसन हो। के को इक्वेसन हो? प्याराबोलाको इक्वेसन हो। त यो इक्वेसनलाई डेरिभेटिभ गरेर जब dy/dx निकाल्छौँ नि, त्यसलाई भनिन्छ इम्प्लिसिट डिफरेन्सिएसन। र यो इक्वेसनलाई के भनिन्छ? इम्प्लिसिट इक्वेसन। मानौँ एक्जाममा यही क्वेसन दिएको छ अनि क्वेसन छ फाइन्ड द डेरिभेटिभ dy/dx फ्रम दिस इक्वेसन। यो दिएको छ, डेरिभेटिभ निकाल। त के गर्ने? एकदम इजी छ। हेर, डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x। हामी के गर्ने? दुईटै साइडलाई डेरिभेटिभ गरिदिने। त डेरिभेटिभ गर्नुको मतलब के हो? यो जुन डेरिभेटिभको मेसिन हो dy/dx, यो भित्र हालिदिने। यो लेफ्ट ह्यान्ड साइडलाई हाल, चाहे यसलाई हाल, फरक पर्दैन। यही भनेको यो त हो नि। ल म यसलाई हालिदिन्छु है त। y² - 4ax। राइट साइडमा पनि हालिदेऊ यो 0 लाई डेरिभेटिभको मेसिनभित्र। हामीले के गर्यौँ? डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x। यसको मतलब dy/dx ले यसलाई अपरेट गर्नु पर्यो, यानी dy/dx को मेसिनभित्र यसलाई हाल्नु पर्यो, लेफ्ट ह्यान्ड साइडलाई र राइट ह्यान्ड साइड 0 लाई। अब नियम सब त्यही छ। डेरिभेटिभमा जुन हामी पढ्यौँ नि, सम रुल, प्रोडक्ट रुल, पावर रुल, त्यही नियमहरू यसमा युज हुन्छ। बस यसमा के छ, एउटा y तिमीले पाउँदैनौ। यसमा y² हुनसक्छ, y क्यूब हुनसक्छ, x र y सँगै हुनसक्छ। ठिक छ नि? यसमा के थियो? x छुट्टै थियो, x को फंक्सन राइट साइडमा थियो, त्यसलाई हामी y मान्थ्यो, y चाहिँ लेफ्ट साइडमा थियो। ओके, अब कुन नियम युज गर्ने त? सम रुल। सेपरेट गरिदेऊ, डेरिभेटिभ अफ y² माइनस डेरिभेटिभ अफ 4ax। त dy/dx भित्र y² माइनस dy/dx भित्र 4ax। 0 को डेरिभेटिभ 0 हुन्छ, 0 कन्स्टेन्ट हो है। अब भन्न y² को डेरिभेटिभ x को रेस्पेक्टमा के? कसैलाई सोचिरहेको लागि y को डेरिभेटिभ 0 होइन, y x मा डिपेन्ड हुन्छ, x पनि y मा डिपेन्ड हुन्छ। यो यस्तो फंक्सन हो कि x y मा डिपेन्ड हुन्छ, y x मा डिपेन्ड हुन्छ। त y को डेरिभेटिभ x को रेस्पेक्टमा 0 हुँदैन, त्यो कन्स्टेन्ट छैन हो। 4 कन्स्टेन्ट हो, यो a कन्स्टेन्ट हो, तर y कन्स्टेन्ट छैन। त गर्ने के? y² को डेरिभेटिभ x को रेस्पेक्टमा कसरी गर्ने? त जनरल पावर रुल। किन? पावर छ, बेस छ, अनि किन जनरल पावर रुल? किनकि बेसमा y छ, यहाँनिर y छैन। यहाँको बेसमा भएको सिम्बल, बेसमा भएको भेरिएबल तल पनि d सँग भयो भने सिम्पल पावर रुल। तर बेस र यहाँको सिम्बल मिलेन भने जनरल पावर रुल है। त कसरी गर्ने डेरिभेटिभ? त जनरल पावर रुल अप्लाई गरिदेऊ। जस्तै म तिमीलाई लेखेर देखाउँछु। हेर, dy² छ हैन, यो dx लाई हटाएर एकछिन dy राखिदेऊ अनि इन्टु देऊ, अनि dy/dx के म यसरी लेख्न सक्छु? मैले के गरेँ? dy तल माथि थपेँ चेन रुलबाट। के यो dx र यहाँनिर छ, मैले तल के थप्दिएँ? d सँग y। किन? मलाई बेसको रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ के। पावर रुल कसको रेस्पेक्टमा हुन्छ? बेसको रेस्पेक्टमा। बेसमा y थियो, त dy तल माथि थप्यौँ। ठिक छ? आखिर यो र यो क्यान्सल गरेपछि माथि dy² हुन्छ, तल dx हुन्छ। यहाँनिर आऊ, 4a कन्स्टेन्ट बाहिर फाल्देऊ, अनि डेरिभेटिभ भित्र के बच्छ? x। क्लियर छ? राइट साइडमा के छ? 0। अब त ठिक छ, y² को डेरिभेटिभ y को रेस्पेक्टमा 2y हुँदैन? अब बेस र बेस सेम छ, अब त सेम यस्तै भयो नि। x² को डेरिभेटिभ x को रेस्पेक्टमा के लेख्छौ? 2x लेख्दैनौ पावर रुलबाट।
पावरमा 2 छ 2 बाहिर आयो 2 - 1 x पावर 1 त्यस्तै गरी पावरमा 2 छ त 2 आयो अनि y को पावर 2 2 - 1 1 2y यहाँ ठ्याक्कै बेस मिल्यो के इन्टु यो रहिहाल्यो हामी यसैको भ्यालु त खोजिरहेछौँ नि व्हाट इज दिस डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यसैको भ्यालु निकाल्नु छ dy/dx अनि यसलाई उता फाल्देऊ एकछिन ठीक छ यो उता त जान्छ नै 4a x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 अब सुन हामीले अरु क्वेशनमा यो स्टेप म गरेर देखाउँदैन तिमीहरूलाई म डाइरेक्ट यो स्टेपबाट यो स्टेप लेख्छु यो स्टेपबाट यो स्टेप लेख्छु कसरी लेख्छु जनरल पावर रुलको कन्सेप्टबाट मैले के भनेको थिएँ जनरल पावर रुलमा कि पावर रुल अप्लाई गर इन्टु गरेर बेसलाई डेरिभेटिभ गर त पावर रुलबाट 2y भयो बेसमा के थियो y त y को डेरिभेटिभ भनेको dy/dx यो भनेको अरु केही न डेरिभेटिभ अफ बेस विथ रेस्पेक्ट टु x हो राम्रोसँग ध्यानपूर्वक हेर y स्क्वायर को डेरिभेटिभ 2y तर बेसमा y छ बेसलाई पनि त डेरिभेटिभ गर्नु पर्यो त बेसमा y छ y को डेरिभेटिभ x को रेस्पेक्टमा कसरी लेख्छौ dy/dx यसै त म यो स्टेप गरेर देखाउँदैन सिधै यो स्टेपबाट यो स्टेप लेख्ने अब हामीलाई dy/dx को भ्यालु चाहियो त के आयो भ्यालु dy/dx = 4a अपन 2y 2 र 4 क्यान्सल त कति भयो 2a अपन y एन्ड दैट इज आन्सर त हेर्यौ हामीले यो जुन इक्वेसन दिएको थियो नि यो इक्वेसनलाई नै डेरिभेटिभ गरेर के निकाल्ने हो dy/dx ठीक छ तिम्रो यहाँ कन्फ्युज नभयो कि y स्क्वायर को डेरिभेटिभ यो कसरी लेख्नु भयो मैले जस्ट dy थपेको बेस सेम गर्नलाई अरु केही पनि हैन यो बुझिन भने तिम्रो यो स्टेप बुझ जनरल पावर को नियम थाहा छ नि पावर रुल अप्लाई गरेर इन्टु बेस को डेरिभेटिभ गर्ने ठीक छ अर्को क्वेशन गरौँ अनि क्लियर हुन्छ एउटा यो हेर यो इक्वेसन दिएको छ x पनि छ y पनि छ x² y² यो हो इलिप्स को इक्वेसन अहिलेको जुन क्वेशन गरेको थियो नि त्यो चाहिँ प्याराबोलाको इक्वेसन थियो यो चाहिँ इलिप्स को इक्वेसन हो त केही सोच्नु पर्दैन डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x ल डेरिभेटिभ को मेसिन भित्र हाल्देऊ x² पुरै लेफ्ट ह्यान्ड साइडलाई हाल्देऊ अनि राइट ह्यान्ड साइडलाई हाल्देऊ डेरिभेटिभ को मेसिन भित्र क्लियर अब हेर्ने कि कुन नियम प्लस सम रुल डेरिभेटिभलाई सेपरेट गरौ डेरिभेटिभ अफ u प्लस डेरिभेटिभ अफ v यही त हो सम रुल 1 इज कन्स्टेन्ट डेरिभेटिभ 0 क्लियर छ a² कन्स्टेन्ट हो तलपट्टि छ यसलाई बाहिर फाल्देऊ 1/a² अनि डेरिभेटिभ भित्र के बच्छ x² b² कन्स्टेन्ट हो बाहिर फाल्देऊ 1/b² अनि डेरिभेटिभ भित्र के बच्छ y² अनि इक्वल टु 0 अब यो त आफ्नो अन्डरमा छ डेरिभेटिभ अफ x² विथ रेस्पेक्ट टु x 2x सेम अघि जस्तै y² को डेरिभेटिभ 2y तर यहाँनिर स्टुडेन्ट बिर्सिहाल्छ है बेसमा y छ तर यहाँनिर y छैन त जनरल पावर रुल यहाँनिर त सेम छ x मिल्यो नि त सिम्पल पावर रुल सक्यो यहाँनिर जनरल पावर रुल y² को डेरिभेटिभ 2y अनि फेरि बेसमा छ y को पनि डेरिभेटिभ गर्दाखेरि त्यहाँबाट आउँछ dy/dx अब हामीलाई कसको भ्यालु चाहियो dy/dx को भ्यालु चाहियो तब यहाँबाट निकाल्दो भ्यालु अब यसपछि त केही पनि छैन यो टर्मलाई उता फाल्देऊ यो टर्मलाई लेफ्टमा राख 1/b² अनि 2y dy/dx यो टर्म उता जान्छ माइनस 2x/a² 2x/a² अनि यहाँबाट हेर यो 2 क्यान्सल हामीलाई यसको भ्यालु चाहियो dy/dx त y यतापट्टि जाँदाखेरि तल गइहाल्छ हैन त मैले यसले लेख्न सक्छौं x/y यहाँको x तल y अनि b² तल छ यता माथि जान्छ अनि b² a² एन्ड दैट इज आन्सर बस एनी हाउ dy/dx निकाल्नु पर्यो त्यति हो यसमा
अनि dy/dx कतिखेर आउँछ जब y को टर्मलाई जब डेरिभेटिभ गर्छौं नि यहाँनिर त्यहीबाट अटोमेटिक के आउँछ dy/dx ठीक छ। मानौ यो त सक्यो है, मानौ यो इक्वेसनमा यस्तो आयो रे y क्यूब आयो त के को चिन्ता गर्नु पर्दैन, y क्यूब को डेरिभेटिभ पावर रुल पहिला युज गर 3y² बेसमा y छ के लेखिदेऊ dy/dx y को पावर 3 छ नि त 3y² इन्टु डेरिभेटिभ अफ बेस भन्नाले y विथ रेस्पेक्ट टु x y को टर्मबाट के आउँछ त dy/dx आउँछ। क्लियर? त यो सम्झिनु पर्यो। र कहिलेकाहीँ हामीले डेरिभेटिभ गर्दाखेरि यस्तो आइदिन्छ, मानौ डेरिभेटिभ भित्र के आइदियो x इन्टु y आयो रे, मानौ डेरिभेटिभ भित्र के आयो x इन्टु y त के गर्छौ प्रोडक्ट रुल युज गर्नु पर्यो यहाँनिर u इन्टु v, यसलाई u मान यसलाई v मान्न त u इन्टु v मा हामी के गर्छौं एउटालाई छोडेर अर्कोलाई डेरिभेटिभ गर्छौं, तर x लाई छोड्दियौ y को डेरिभेटिभ गर्ने त डेरिभेटिभ गर्नुको मतलब के हो dy/dx प्लस लेखेर अब y लाई जस्ताको त्यस्तै राखेर x लाई डेरिभेटिभ गर्ने डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x, यही त प्रोडक्ट रुल। एउटालाई जस्ताको त्यस्तै राखेर अर्कोलाई डेरिभेटिभ गर्ने त x लाई छोडेर y लाई डेरिभेटिभ गर्यौं, y को डेरिभेटिभ मतलब dy/dx र अर्कोमा y लाई छोडेर x लाई डेरिभेटिभ गर्यौं dx/dx। अनि यहाँनिर हेर dy/dx लाई केही पनि गर्न सक्दैन, हामीलाई यसैको भ्यालु निकाल्नु छ dy/dx को भ्यालु, अनि dx/dx कति हुन्छ 1, यो काटेर 1 भएको हैन, x को डेरिभेटिभ गरेर x को रेस्पेक्टमा 1 आको हो। त मानौ हामीले क्वेशनमा इम्प्लिसिट डिफरेन्सिएसनमा यस्तो टर्म आइदियो भने यो फर्मुला युज गर्ने यानी प्रोडक्ट रुल युज गर्ने ठीक छ। ओके, अर्को एउटा क्वेशन हेरौँ अनि क्लियर हुन्छ। एउटा यो क्वेशन हेरौँ, क्वेशन त्यही छ फाइन्ड dy/dx एउटा इक्वेसन दिएको छ, यसमा x y सबै मिक्स भएर आएको छ अनि यसलाई सल्भ गरेर हामीले y को भ्यालु x को टर्ममा निकाल्न सक्दैनौं, अस्पष्ट रूपमा दिएको छ, त्यसलाई हामी के भन्छौं इम्प्लिसिट फंक्सन। अस्पष्ट यानी y को भ्यालु हामीले स्पष्ट रूपमा x को टर्ममा लेख्न सक्दैनौं ठीक छ, यसलाई हामी y को भ्यालुको लागि सल्भ गर्न सक्दैनौं, त्यसलाई भनिएको छ इम्प्लिसिट फंक्सन अथवा इम्प्लिसिट इक्वेसन भन यसलाई। त हामीले चाहियो डेरिभेटिभ, how we can find derivative of implicit equation, त के गर्ने differentiating both sides with respect to x we get, त दुईटै साइडलाई डेरिभेटिभ गरौँ। अब अलिकति सर्टकटमा गरौँ, लेफ्ट साइडलाई डेरिभेटिभ गर्यो भने के सम रुल युज हुन्छ, म एकैचोटी सम रुल युज गर्दिन्छु, एउटा स्टेप कम भइहाल्छ के यसरी डेरिभेटिभको मेसिनभित्र त हाल्नै पर्यो हैन। अब त हामी डेरिभेटिभ भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो dy/dx आउनु पर्यो के, यो dy/dx ले अपरेट गर्नु पर्यो। जब हामी भन्छौं नि डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x त दिमागमा के क्लिक गर्नु पर्यो dy/dx, त dy/dx भित्र x³ प्लस है सम रुलबाट dy/dx भित्र y³ dy/dx भित्र राइट ह्यान्ड साइड। अब कुन नियम युज हुन्छ आफै सोच, x³ को डेरिभेटिभ x को रेस्पेक्टमा, यो सिम्पल पावर रुल बेस र बेस सेम छ त्यही भएर 3x², y³ को डेरिभेटिभ x को रेस्पेक्टमा, बेसमा y छ तर यहाँनिर y छैन त जनरल पावर रुल, त पहिला त पावर रुल युज गर्न, पावर लेख पावरबाट a घटाऊ अनि इन्टु डेरिभेटिभ अफ बेस, व्हाट इज द बेस y, त dy/dx। यहाँनिर हेर 3 के हो कन्स्टेन्ट हो, त 3 लाई बाहिर फाल्दियो, पहिला d भित्र के हुन्छ x इन्टु y², यसलाई जस्ताको त्यस्तै सार 3x² प्लस 3y² इन्टु dy/dx। यहाँनिर के गर्ने यहाँनिर प्रोडक्टमा आयो, यो हाम्रो लागि u भयो, यो हाम्रो लागि v भयो, यो u इन्टु v ल फर्मुला सम्झ, एउटालाई जस्ताको त्यस्तै लेख्छौं
अर्कोलाई डेरिभेटिभ गर्छौ त y स्क्वायरलाई डेरिभेटिभ गर dy स्क्वायर अपन dx प्लस अब y स्क्वायरलाई जस्ताको त्यस्तै लेखेर x लाई डेरिभेटिभ गर्ने dx बाई dx बुझ्यौ नि प्रोडक्ट रुल x लाई छोड्यौ y स्क्वायरलाई डेरिभेटिभको मेसिनभित्र हाल्यौ प्लस पछि y स्क्वायरलाई छोड्दियौ र x लाई डेरिभेटिभको मेसिनभित्र हाल्दियौ अब लेफ्ट ह्यान्ड साइडमा जस्ताको त्यस्तै लेख 3x स्क्वायर प्लस 3y स्क्वायर अनि यो भयो dy अपन dx 3 अनि x y स्क्वायर को डेरिभेटिभ थाहै छ जनरल पावर रुल 2y अनि फेरि dy अपन dx ठीक छ नि मैले 3 ले मल्टिप्लाई गर्दिए है 3y स्क्वायर अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 क्लियर छ मैले के गरे y स्क्वायर को डेरिभेटिभ जनरल पावर रुल 2y अनि बेसमा छ y को डेरिभेटिभ dy बाइ dx y स्क्वायर को y स्क्वायर x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 3 यताबाट मल्टिप्लाई भयो यहाँ 3 आयो अब यहाँनिर प्रब्लम के छ दुई ठाउँमा dy बाइ dx आएको छ हेरिराछौ दुई ठाउँमा त के गर्ने dy बाइ dx भएको टर्म्सलाई लेफ्ट साइडमा राख र dy बाइ dx नभएका टर्म्सलाई राइट साइडमा राख बुझिरहेछु मैले के भने dy बाइ dx जति पनि टर्महरू छन् त्यस्ता टर्म्सहरूलाई लेफ्ट साइडमा राख्ने र dy बाइ dx नभएका टर्म्सहरूलाई अर्को साइडमा राख्ने त यो त अलरेडी लेफ्ट साइडमा छ त्यसलाई जस्तो सारौँ 3y स्क्वायर dy बाइ dx यसलाई लेफ्टमा ल्याऊ माइनस यो कति हुन्छ यो 3x * 2y 6xy अनि dy अपन dx यो टर्म लेफ्टमा आयो राइट साइडमा के बाँकी रह्यो 3y स्क्वायर अनि यो लेफ्ट साइडमा छ यसलाई राइट साइडमा फाल्देऊ माइनस 3x स्क्वायर क्लियर छ त dy बाइ dx भएको यो टर्म र dy बाइ dx भएको यो टर्म लेफ्ट साइडमा आयो अनि यो टर्म लेफ्टमा थियो राइटमा गयो अनि यहाँबाट यो कमन तान्देऊ dy बाइ dx कमन तान्देऊ त यहाँ के बच्छ 3y स्क्वायर अनि यहाँ बच्छ 6xy अनि कमन तानेर मैले राइट साइडमा लेखेँ यसरी dy बाइ dx लाई लेफ्टमा लेख्न सक्छौ फरक पर्दैन यसलाई र यसलाई कमन तानेर मैले यतातिर लेखेँ है यसमा के कमन छ 3 कमन छ अनि y स्क्वायर माइनस x स्क्वायर अब भन dy बाइ dx को भ्यालु आयो कि आएन आयो dy बाइ dx इक्वल टु 3y स्क्वायर माइनस x स्क्वायर अनि यो जान्छ डिभाइडमा 3y स्क्वायर माइनस 6xy केही कमन छ माथि जस्ताको त्यस्तै तल हेर त 3 कमन छ अनि एउटा y पनि कमन छ क्या y कमन छ त यहाँ के बच्यो y माइनस 2x हैन 3 कमन आयो y कमन आयो y माइनस 2x अनि 3 क्यान्सल यो 3 क्यान्सल अनि बाँकी के आयो त y स्क्वायर माइनस x स्क्वायर अपन y यो y है y माइनस 2x एन्ड द्याट इज डेरिभेटिभ त आई होप तिमीहरूले बुझेको होला इम्प्लिसिट डिफरेन्सिएसन अब अर्को एउटा क्वेसन गरौँ ओके स्टुडेन्ट्स एउटा यो क्वेसन हेरौँ x पावर 3 इन्टु y पावर 6 यता छ x प्लस y को होल पावर 9 त केही पनि छैन डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट डेरिभेटिभको मेसिनभित्र हालौँ d बाई dx x प्लस y पावर 9 अब कुन नियम युज हुन्छ यहाँनिर इन्टु छ प्रोडक्ट रुल x क्युबलाई u मान्ने y पावर 6 लाई v मान्ने त u इन्टु डेरिभेटिभ अफ v प्लस v इन्टु डेरिभेटिभ अफ u भनेपछि x क्युबलाई छोड्दिउँ अनि कसलाई डेरिभेटिभ गर्ने त अर्कोलाई कसलाई y पावर 6 लाई प्लस पछि y पावर 6 लाई छोड्दिने अनि कसलाई डेरिभेटिभ गर्ने त x पावर 3 लाई यही त हो प्रोडक्ट रुल x क्युबलाई जस्ताको त्यस्तै लेखेर y पावर 6 लाई डेरिभेटिभ भित्र हाल्यौ प्लस दिएर y पावर 6 लाई जस्ताको त्यस्तै लेखेर x क्युबलाई डेरिभेटिभ भित्र हाल्यौ अनि यहाँनिर जनरल पावर रुल किनकि पावर आएको छ त जनरल पावर रुल 9 इन्टु x प्लस y पावर 8 कसरी 9 माइनस 1 तर इन्टु डेरिभेटिभ अफ बेस एन्ड वाट इज द बेस x प्लस y
ठीक छ नि जनरल पावर रुल पहिला पावर रुलमा हामी के गर्छौं 9 पावर छ पावर लेख्यौं अनि यो सबै लेखेर पावरबाट a घटायौं 8 भयो इन्टु डेरिभेटिभ अफ बेस बेस भनेको x प्लस y क्लियर अब सोच कसरी गर्ने डेरिभेटिभ y पावर 6 छ हैन अब सोच त कसरी गर्ने डेरिभेटिभ त एकदम सिम्पल x पावर 3 y पावर 6 को डेरिभेटिभ 6y पावर 5 इन्टु डेरिभेटिभ अफ बेस dy by dx जनरल पावर रुल y पावर 6 छ त 6y पावर 5 अनि बेसमा y छ dy by dx y पावर 6 अनि x क्यूब को डेरिभेटिभ x को रेस्पेक्टमा यहाँनिर बेस र बेस मिलेको छ है त सिम्पल x क्यूब को डेरिभेटिभ भयो 3x स्क्वायर ओके राइट साइडमा हेर 9 इन्टु x प्लस y पावर 8 यहाँनिर कुन नियम बीचमा प्लस छ सम रुल डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x इज 1 and derivative of y with respect to x is dy by dx सिम्पल सम रुल युज गरियो है अरु केही पनि गरेको छैन मैले डेरिभेटिभ अफ x with respect to x is 1 डेरिभेटिभ अफ y with respect to x is dy by dx यसलाई मिलाएर लेखौं यो कति हो 6 इन्टु x पावर 3 इन्टु y पावर 5 अनि dy upon dx अनि यो भनेको के हो 3 y पावर 6 इन्टु x स्क्वायर राइट साइडमा के गरौँ यसले एलाई र यसलाई मल्टिप्लाई गर्दियौं मल्टिप्लाई गरौँ 9 इन्टु x प्लस y पावर 8 प्लस 9 इन्टु x प्लस y पावर 8 इन्टु dy by dx है बुझेको होला यसले 1 लाई मल्टिप्लाई गर्यौं त यो भयो प्लस अनि फेरि यसले एलाई मल्टिप्लाई गर्यौं अघि जस्तै dy by dx दुई ठाउँमा छ dy by dx दुई ठाउँमा छ एउटा dy by dx यहाँनिर छ एउटा dy by dx यहाँनिर छ त के गर्ने यो टर्मलाई यता ल्याउने यो टर्मलाई यता ल्याउने अनि यो टर्मलाई उता फाल्ने त यो टर्मलाई यता ल्याऊ अनि यता ल्याएपछि dy by dx कमन तान्दियौ त म डाइरेक्ट लेख्न सक्छु हेर dy by dx कमन तान्दै छौं त यो बच्छ हैन 6x पावर 3 y पावर 5 माइनस यो टर्म जुन छ नि यता आउँछ त माइनस अनि एउटा यो कमन तान्ने हो dy by dx त के बच्छ 9x प्लस y पावर 8 अनि कमन तान्नेको मैले यतातिर लेखे dy upon dx त राइट साइडमा यो बच्छ 9 इन्टु x प्लस y पावर 8 अनि यो लेफ्ट साइडमा छ राइट साइडमा जान्छ माइनस 3 y पावर 6 x स्क्वायर त यो स्टेपलाई फेरि बुझेँ एकचोटी dy by dx यसमा पनि छ dy by dx यसमा पनि छ मैले के भने थिए dy by dx भएको टर्मलाई लेफ्टमा ल्याउने त यो टर्म लेफ्टमा आएपछि माइनस हुन्छ अनि dy by dx र dy by dx कमन तानेपछि यसको यो बच्छ अनि माइनस पछि यसको यो बच्छ अनि dy by dx राइट साइडमा छ अनि बाँकी टर्म एउटा यो रह्यो र एउटा यो रह्यो त यो राइट साइडमा छ यो लेफ्टमा थियो राइटमा गयो माइनस भयो अब हामीलाई dy by dx को भ्यालु आउँछ यहाँबाट ठीक छ त कति आउँछ भ्यालु dy by dx लेखौं त हामीले के गर्यौं dy by dx को भ्यालु आयो यो डिभाइड बाइ यो अब के यो आन्सर हो त यो आन्सर होइन अब कसरी थाहा पाउने कि यो आन्सर हो कि होइन अरु क्वेशनमा त हामी dy by dx को जुन भ्यालु आउँथ्यो त्यसैले आन्सर मान्थ्यौं तर यसमा यो आन्सर हैन यो क्वेशनको आन्सर हुन्छ y by x मलाई थाहा छ मैले धेरै प्र्याक्टिस गरेको छु मलाई थाहा छ y by x हुन्छ बुकमा y by x पनि छ र हामीलाई इम्पोर्टेन्ट पनि त्यही छ कि y by x कसरी आउँछ त त्यसलाई फर्दर सिम्प्लिफिकेसन गर्नु पर्यो अब कसरी सिम्प्लिफिकेसन गर्ने अनि स्टुडेन्टले कसरी थाहा पाउने कि यसलाई सिम्प्लिफिकेसन गर्ने कि नगर्ने त प्र्याक्टिसमा म्याथ भनेको प्र्याक्टिस हो कतिपय स्पेशल क्वेशनहरु हुन्छन् जस्तै अरु क्वेशनमा हामीले केही पनि गर्नु पर्दैन लास्टमा जुन dy by dx भ्यालु आउँथ्यो त्यसैले आन्सर मान्थ्यौं त्यसमा एउटा यो स्पेशल क्वेशन छ जसको आन्सर y by x हुन्छ र यसलाई सिम्प्लिफिकेसन गर्नु पर्छ त कसरी सिम्प्लिफिकेसन गर्ने त हेर यसमा ट्रिक के छ यो जुन क्वेशनमा दिएको छ नि x + y पावर 9 यसको भ्यालु यो युज गर्नु पर्छ यसको भ्यालु यो युज गर्नु पर्छ कसरी युज गर्ने त यहाँ त x + y पावर 8 छ यहाँ छ x + y पावर 9 त हामीले के गरौं यसलाई तलमाथि x + y ले मल्टिप्लाई गर्दियौ
है ट्री खेर एक्स प्लस वाईले किन मल्टिप्लाई गर्ने त जब एक्स प्लस वाईले यसलाई मल्टिप्लाई गर्छौ त यो कति भइहाल्छ आफै सोच न एक्स प्लस वाई पावर 9 हुन्छ कि हुँदैन है एक्स प्लस वाई को पावर कति हो 1 एक्स प्लस वाई को पावर कति हो 8 त यसको पावर 1 यसको पावर 8 बेस र बेस सेम त 8 प्लस 1 9 भएन अनि यसले फेरि यसलाई मल्टिप्लाई गर 3y पावर 6 x स्क्वायर इन्टु x प्लस y त्यसै गरी x प्लस y लाई यसलाई मल्टिप्लाई गर 6x पावर 3 y पावर 5 माइनस 9 x प्लस y पावर 8 अनि x प्लस y पावर 1 त x प्लस y पावर 9 यसमा यही छ एक्स्ट्रा ट्रिक dy by dx को जुन भ्यालु आउँछ तल माथि x प्लस y ले मल्टिप्लाई गर्ने किन x प्लस y ले जब यसलाई मल्टिप्लाई गर्छौं त्यसको पावर यसको पावर जोडेर 9 हुन्छ यता पनि 8 छ त 9 हुन्छ अब हामीले के गर्छौं x प्लस y पावर 9 जुन क्वेशनमा दिएको छ नि यहाँ हेर x प्लस y को पावर 9 यसको भ्यालु के दिएको छ x क्यूब y 6 अब यसको सट्टामा यो हाल दिएपछि सिम्प्लिफाई गर्ने बित्तिकै आन्सर आउँछ ठीक छ त भ्यालु पुट गरौँ 9 x प्लस y पावर 9 कति छ यसको भ्यालु x प्लस y पावर 9 x क्यूब y 6 यहाँ राख x क्यूब y 6 अनि यहाँनिर के गरेर मल्टिप्लाई गरिदेऊ यसले x लाई मल्टिप्लाई गर त 3y पावर 6 x स्क्वायर इन्टु x क्यूब अनि माइनस इन्टु प्लस माइनस अनि यसले y लाई मल्टिप्लाई गर त 3 को 3 y पावर 6 इन्टु y पावर 7 अनि यहाँनिर x स्क्वायर बच्छ ठीक त्यसैगरी तल 6x क्यूब y मिस्टेक भयो है एकछिन x प्लस y ले यसलाई त मल्टिप्लाई गर्नै बिर्स्यौ हामी यहाँनिर हैन x प्लस y ले त यसलाई पनि मल्टिप्लाई गर्छ त यहाँनिर x प्लस y हुन्छ अब यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो ल मल्टिप्लाई गरौँ त x ले यसलाई मल्टिप्लाई गरेर त 6 यो बुझ्नु नि कसरी आयो यहाँनिर x प्लस y ले यसलाई पनि त मल्टिप्लाई गर्नुपर्छ त x प्लस y इन्टु दिस यो हो अनि माइनस x प्लस y पावर 8 अनि x प्लस y पावर 1 x प्लस y पावर 9 त x ले यसलाई मल्टिप्लाई गरेर त के हुन्छ 6x पावर 4 यो भयो 4 है यो 4 हो ओके लाई क्यान्सल गरौँ यहाँदेखि लेखौँ 6x पावर 4 यो x ले मल्टिप्लाई गरेर x पावर 4 अनि y पावर 5 प्लस y ले यसलाई मल्टिप्लाई गरेर 6x क्यूब y र y पावर 5 y पावर 6 माइनस अनि 9 अनि x प्लस y पावर 9 को भ्यालु के छ x प्लस y पावर 9 को भ्यालु छ x क्यूब y 6 त यहाँनिर x क्यूब y 6 क्लियर छ अब हेर यो टर्म र यो टर्म के छ सिमिलर टर्म्स लाइक टर्म्स x पावर 3 यहाँ पनि छ x पावर 3 यहाँ पनि छ y पावर 6 छ y पावर 6 छ मतलब यो लाइक टर्म हो त 9 - 3 6 9 - 3 6 x पावर 3 अनि y पावर 6 क्लियर अनि यो जस्ताको त्यसै लेखौँ 3y पावर 7 x स्क्वायर तल हेर 6x पावर 4 y पावर 5 6x पावर 4 y पावर 5 यो 4 ओके अब हेर x क्यूब y 6 यो र यो लाइक टर्म्स त 6 - 9 -3 अनि के बच्छ x क्यूब y 6 क्लियर छ माथि केही कमन छ हेर त यसमा के कमन छ यसमा 3 कमन आउँछ x स्क्वायर छ x क्यूब छ x स्क्वायर कमन आउँछ y पावर 6 छ y पावर 7 छ त y पावर 6 कमन आउँछ के बच्छ x क्यूब बाट x स्क्वायर आयो त x बच्यो 6 बाट 3 आयो त यहाँनिर 2 हैन 3 कमन आएपछि यहाँ 2 अनि x अनि y पावर 6 त आइसकेको छ 2x अनि 3 आइसक्यो x स्क्वायर आइसक्यो y पावर 7 छ y पावर 6 आइसक्यो त यहाँनिर y तल दुटामा के कमन छ 3 x पावर 4 x पावर 3 कमन आयो y पावर 5 y पावर 6 y पावर 5 कमन आयो यहाँ के बच्यो 2 x 4 अनि x क्यूब आइसक्यो त x अनि x क्यूब आइसक्यो y पावर 5 आइसक्यो त एउटा y बच्छ हेर यसको आन्सर हेर यो र यो क्यान्सल
3 3 क्यान्सल, एक्स स्क्वायर तल एक्स क्युब, एक्स स्क्वायर काटेपछि तल एउटा एक्स बाँच्छ, वाई पावर 5 तल छ, वाई पावर 6 माथि छ, वाई पावर 5 क्यान्सल भएपछि एउटा वाई माथि बच्छ, त्यसको आन्सर के भने तिमीले वाई बाई एक्स, अनि यसको आन्सर वाई बाई एक्स। त यो क्वेसनमा यहाँनिर आएर अलि एउटा ट्रिक अप्लाई गर्नुपर्छ नि बल्ल आन्सर हुन्छ। ठिक छ है, यो सिम्प्लिफिकेसन बुझेको होला तिमीहरूले, बुझेर भने रिपिट गरेर हेर। यसमा के छ, यो र यो लाइक टर्म हो, 9 - 3 6 भयो, अनि यसमा यो र यो लाइक टर्म हो, 6 - 9 - 3 भयो, अनि दुईटामा कमन तान्यो, दुईटामा कमन तान्यो, क्यान्सल भयो, वाई बाई एक्स आयो। त रिपिट गरेर हेर बुझ्छौ। अब तिमीहरूलाई म एउटा मजाको पोइन्ट बताउँछु। यो जुन क्वेसन छ यसको आन्सर त हामीलाई याद भइसक्यो, वाई बाई एक्स हुन्छ। यो क्वेसन हेर्ने बित्तिकै थाहा पाउँछ। यसमा कस्तो हुन्छ, एक्स को पावर वाई को पावर जोडेर कति आउँछ, जोड्न त मिल्दैन त, जोडेर हेरौँ कति हुन्छ, 6 + 3 9, यता पनि 9, मतलब यतातिर के छ एक्स र वाई प्रोडक्टमा छ, यता के छ एक्स प्लस वाई, एक्स र वाई एडिसनमा छ। त एक्स को पावर वाई को पावर जोडेर जति आउँछ र यता पनि त्यति नै आउँछ, त यस्तो क्वेसनको आन्सर जहिले पनि के हुन्छ, वाई अपन एक्स हुन्छ, जहिले पनि। अब भन्छौ सरले के भनेको मैले केही बुझेन, त मैले भन्न खोजेको यस्तो हो, मानव क्वेसन यदि यस्तो छ, एक्स पावर 4 वाई पावर 6 अनि यतातिर मैले के राख्दैछु, एक्स प्लस वाई पावर 10, त यसको आन्सर पनि यहाँनिर जब डेरिभेटिभ गर्छौँ त यसको भ्यालु पनि के आउँछ त, वाई बाई एक्स आउँछ। मतलब एक्स को पावर र वाई को पावर जोडेर 10 आउँछ त यता पनि 10 हुनु पर्यो, यता इन्टु हुनु पर्यो, यता प्लस हुनु पर्यो। त यस्तो क्वेसनको आन्सर जहिले पनि डिवाई बाई डिएक्सको आन्सर कति आउँछ, वाई अपन एक्स। त यो इन्ट्रान्स पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। यदि अब्जेक्टिभ क्वेसनमा आयो, यदि यस्तै क्वेसन आयो भने ठ्याक्कै दिमागमा हाम्रो हुनु पर्यो वाई बाई एक्स आन्सर हो। अब न इक्जाममा अब्जेक्टिभ क्वेसन छ, एउटा क्वेसनको लागि 5 सेकेन्ड 6 सेकेन्ड टाइम हुन्छ। अब 5 सेकेन्ड 6 सेकेन्डको लागि यति गर्न थाल्यो भने पागल हुन्छ। त्यही भएर इन्ट्रान्समा यस्तो क्वेसन पनि सोध्छ कि आन्सर थाहा हुनु पर्यो कि यसको। त यस्तो टाइपको जति पनि फङ्सन छ सबैको डेरिभेटिभको भ्यालु वाई बाई एक्स नै हुन्छ। म इन जनरल भनिदिरहेको छु, यदि एक्स को पावर यम छ, वाई को पावर यन छ र यतातिर एक्स प्लस वाई को पावर यम प्लस यन छ, एक्स को पावर यम वाई को पावर यन, यतातिर एक्स प्लस वाई को पावर यम प्लस यन, त यसलाई डेरिभेटिभ गरेर हेर, यहाँ पनि डिवाई बाई डिएक्स को भ्यालु वाई बाई एक्स नै आउँछ। ठिक छ, त यहाँनिर हामीले रमाइलो कुराहरू सिक्यौँ। हाउ टु फाइन्ड डेरिभेटिभ अफ इम्प्लिसिट इक्वेसन, त यही हो डेरिभेटिभ अफ इम्प्लिसिट इक्वेसन है। आई होप तिमीले बुझेको होला। बाँकी क्वेसनहरू आफै प्र्याक्टिस गर, आएन भने सोध, कमेन्ट गर। ओके, बाई।